नजिक थियो, हो एकदमै नजिक थियो। र उनीहरू पढ्नको लागि पनि एउटै स्कुल पढ्ने गर्थे। आज म तपाईँहरूलाई एउटा कथा सुनाउँदैछु, त्यो कथा सुनेर मनन गरिदिनु होला। आजको फुर्सदको समयलाई मैले सक्दो सदुपयोग गर्ने कोसिस गरिरहेको छु। हो, एउटा गाउँमा दुईजना मान्छेको कथा भन्दैछु। दुईजना बीचको दुःख र सुखको सम्मिश्रणको बारेमा कथा बनाएको छु। त्यो कथाहरूलाई तपाईँहरूले मनन गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। र मेरो एउटा सानो कोसिसलाई तपाईँहरूले कमी कमजोरीहरू औँलाइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ, किनभने मेरो कथा वाचन गर्ने ठुलो रहरहरू छ। त्यो मेरो ठुलो रहरहरूलाई एउटा सानो भए पनि प्रयास गरेको छु। त्यो पक्कै पनि यो प्रयासलाई तपाईँहरूले कमी कमजोरीहरू औँलाएर मलाई अगाडि बढ्नको लागि ठुलो हौसला मिल्नेछ र त्यो प्रदान गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। एउटा गाउँको कथा भन्दैछु। एउटा गाउँको कथा। त्यो गाउँघरमा पनि धेरै घर परिवारहरू छन्, तर पनि दुईटा घरको कथा भन्दैछु, जो कमल र कमला बीचको कथा भन्दैछु। हो, एकदमै तपाईँहरूले मलाई पूर्ण विश्वास छ यो कथाहरू अन्तिमसम्म सुनेर कमी कमजोरीहरू र जिन्दगी के हो भन्ने कुरालाई हजुरहरूले मजाले बुझिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हो, एउटा गाउँमा कमल र कमला भन्ने मान्छेहरू बस्थे। हो, उनीहरूको घर एकदमै नजिक थियो, ताकि एउटा घरको धुरीबाट अर्को घरको धुरी मजाले निहाल्न सकिन्थ्यो। भनेपछि सम्झनुहोस् साथी, उनीहरूको बिचको घरको धुरी एकदमै नजिक थियो। हो, एकदमै नजिक थियो। र उनीहरू पढ्नको लागि पनि एउटै स्कुल पढ्ने गर्थे। अलिकति कमल सिनियर थियो, यानि कि ऊ क्लास 10 पढ्थ्यो, कमला क्लास 8 पढ्थिन्। हो, यति मात्र फरक थियो। र उनीहरूको स्कुल जाने पनि बाटाहरू एउटै थिए, ताकि स्कुल पनि एउटै, बाटाहरू पनि एउटै। हो, यानि कि गाउँघरमा त्यही त हो। हजुरहरूले गाउँको बारेमा बुझ्नु भएको छ भने मजाले बुझ्नुहुन्छ मेलापात भनेको के हो। हो, एकअर्कामा हाट बजार र मेलापात यस्तै त हो, गाउँको सधैँ नजिक हुने माध्यम हो। र उनीहरू सँगै स्कुल पढ्थे, सँगै स्कुल जान्थे। हो, अनि नजिकैको उनीहरू बिचमा उसले भन्ने गर्थ्यो, उनीहरू बिचमा सुरु सुरुमा त गाउँघरको बोल्ने भाषा नहो, दाई बहिनीको सम्बोधनले बोल्ने गर्थे। हजुर, कमल दाई, स्कुल जानुभएको तपाईँ,
सासूले पनि न लाजाउँदै म त स्कुल गएको, तिमी पनि स्कुल त होला नि, ठट्टा गर्दै म त हाट बजार हिँडेकी नि भनेर ऊ ठट्टा गर्ने गर्थे। अनि यसरी नै आज भन्दै भोलि भन्दै समय न हो कति छिटै कमला पनि कक्षा आठ कक्षा नौ कक्षा गर्दै दसौँ कक्षामा प्रवेश गरिसकेकी रहेछन्। अनि नभन्दै उनीहरू बीच एसएलसी दिनको लागि भनेर तयार पनि भइसकेकी छिन्, हो तयार भइसकेको छिन्। अनि तयार भइसकेर उनीहरू स्कुलबाट अलिक माथि पाक्रीवास भन्ने बजारमा एसएलसी दिनको लागि भनेर उनी जान्छिन् र कमलले त्यहाँ कोठा खोजिदिनको लागि बजारमा कोठा खोजिदिनको लागि एसएलसी दिनको लागि भनेर सबै तम तयार गरिदिएको हुन्छ। अनि त्यसपछि कोठामा सबै कुरा उसले तयार गरिदिएको हुन्छ, कोठा खोज्ने काम खाने बस्ने तयारी नभन्दै कमलाले पनि सबै उसलाई कमललाई धन्यवाद, तपाईँले मलाई कोठा खोजिदिनुभयो भनेर धन्यवाद दिन्छिन्। अनि त्यसपछि समय बित्दै जाँदा आज भन्दै भोलि भन्दै हाट बजार हुँदै मेलापात हुँदै उनीहरूको सम्बन्ध प्रेममा परिणत हुन्छ, हो माया प्रेममा परिणत हुन्छ। अनि उनीहरू बिचमा प्रेम सम्बन्ध बढिन्छ।